पर्यटन विकासको सन्दर्भलाई लिने बित्तिकै विश्वको सगरमाथा नेपालमा छ, नेपालको पनि त्यो सोलुखुम्बु जिल्लामा छ। संसारका मान्छेहरू, संसारका पर्यटकहरू सगरमाथा घुम्न आउँछन्। तर एक मात्रै हवाई यात्रा लुक्ला एयरपोर्ट छ, त्यो सानो एयरपोर्ट छ, र फेरि फेरि दुःख कष्ट खेपेर त्यो क्षेत्रमा पर्यटकहरू आउन बडो गाह्रो मान्ने परिस्थिति छ। त्यसैले त्यो मार्ग, त्यो पर्यटन विकासलाई हाम्रो मुलुकको एउटा आधार हो भने, विगत लामो समयदेखि मैले यो विषयलाई उठाउँदै आएको छु, गएको सालको बजेटले त्यसलाई समेट्न सकेन। अहिलेको विभागीय मन्त्रीज्यूले त्यसलाई एउटा चाहिँ प्राथमिकतामा राखेको छु भन्नुभएको छ, तर प्राथमिकता राखेर होइन, उच्च प्राथमिकता पर्यटन विकासको एउटा सगरमाथाको मार्ग भनेर, सगरमाथाको पहुँच मार्ग भनेर उल्लेख गर्न जरुरी छ। यसमा म ध्यानकर्षण गर्न चाहन्छु। हामी कृषिमा दशकको यात्रा हामी तयार गर्दैछौँ, तर कृषिमा हामी जति बजेट छुट्याउनु पर्ने कम छुट्याइरहेका छौँ, तर पनि सरकारको प्राथमिकतामा यो कृषिले अहिले पाएको छ, यसलाई के गर्न सकिन्छ अझै सशक्त मिलाएर उच्च प्राथमिकता राख्न जरुरी छ। जलविद्युतको कुरा गर्दाखेरि दुधकोशी हाइड्रो पावरलाई उच्च प्राथमिकता राखेर 635 मेगावाटलाई सरकारले राखेको छ, अर्थमन्त्रीले, जलस्रोत मन्त्रीले राखेको छ, यसमा धन्यवाद दिन चाहन्छु। तर यतिले मात्रै पुग्दैन। त्यही दुधकोशी नदी दहाँ सगरमाथाबाट सिर्जित भएर आएको दुधकोशी नदीमा 5000 मेगावाटभन्दा धेरै बत्ती उत्पादन हुन्छ। त्यो बत्तीलाई, त्यो नदीलाई उपयोग गर्नका लागि अझ कठोर बनेर, अझ सशक्त बनेर, उच्च प्राथमिकता राखेर जानु जरुरी छ।